안녕하세요, 여러분들. 오늘 수업에서도 우리 어제와 같은 한국어 비슷한 말을 볼 것입니다. 이 단어는 APS 시험에 위한 아주 중요하기 때문에 잘 들어주시면 바랍니다. 수입, 소득, in English, income, in Nepali, आय, खारुदा, नानुदा, in English, divide, share, Nepali, बाँड्नु, खोयोहादा, छोयोङहादा, in English, keep quiet, silent, in Nepali, शान्त रहनु, खादो, खिल, थोरो, in English, way, in Nepali, बाटो, कुदा, फिल्लिदा, in English, बोडो, in Nepali, सापट दिनु, फोनेदा, फुच्चिदा, in English, send, in Nepali, पठाउनु, मारियनहादा, छुनबिहादा, in English, prepare, in Nepali, तयार गर्नु, छिवी, चिगु, in English, rank, in Nepali, पद, कुजुनी, चिसोक्जकुरो, in English, continuously, in Nepali, निरन्तर रूपमा, छुछु, येछु, in English, guess, prediction, in Nepali, अनुमान गर्नु, फालदाल, खेबाल, in English, develop, in Nepali, विकास, छोगमसिक, ससही, in English, slowly, in Nepali, बिस्तारै, कोरी, कोङ्जी, tell, in Nepali, पुछ, मोचिदा, खदुदा, in English, gather, in Nepali, जम्मा हुनु, नुङ्ग्र, छेनु, in English, ability, in Nepali, दक्षता, क्षमता, तोक्पारो, चुक, in English, straight, in Nepali, सिधा, फेनहादा, फाकुदा, in English, change, in Nepali, परिवर्तन गर्नु, इरुदा, पारुदा, in English, early, fast, in Nepali, छिटो हुनु, खज्जित, हवी, खाच्चा, in English, fake, in Nepali, झुटो, खोच्चिदा, सुरिहादा, फोसुहादा, in English, repair, in Nepali, मर्मत गर्नु, होनिन, खरोन, in English, married, in Nepali, विवाह, कुन्था, चारुदा, in English, quite, caught, in Nepali, छिन्नु, काट्नु, पाजिदा, नोच्छिदा, in English, miss, in Nepali, छुट्नु, वेन्चोक, छुवाइजर, in English, left, in Nepali, देब्रे, बायाँ, ओरुन्चोक, उइजन, in English, right, in Nepali, दाहिने, बायाँ, इरुदा, अत्ता, in English, अचिभ, in Nepali, प्राप्त गर्नु, छङ्गेलहादा, छङ्सुहादा, in English, clean, in Nepali, सरसफाई गर्नु, फाङ्बप, फाङ्सिक, in English, method, way, in Nepali, तरिका, सोन्निम, खोगेक, in English, guest, in Nepali, पाहुना, ग्राहक, खुरुदा, छलमथेदा, in English, wrong, in Nepali, गलत, याप्ता, नाल्सिनहादा, in English, thin, in Nepali, पातलो हुनु, तुकप्ता, थुथप्ता, in English, thick, in Nepali,
मोटो हुनु थोन वाफे खुम्जन इन इंग्लिश मनी इन नेपाली पैसा नबी फोक इन इंग्लिश वाइट इन नेपाली चौडाई अरिन सम छौसोन्यन इन इंग्लिश यङ youth इन नेपाली जवान नेता छिरुदा इन इंग्लिश पे इन नेपाली तिर्नु नुरिदा नुत्ता इन इंग्लिश स्लो इन नेपाली ढिलो हुनु छित्ता सेउदा इन इंग्लिश बिल्ड इन नेपाली निर्माण गर्नु थुदिय कुट्नेदा माछिदा इन इंग्लिश फिनिश सकिनु नेपाली मालकुम्हादा कालकुम्हादा इन इंग्लिश क्लीन इन नेपाली सफा मात्ता केकुथादा छङ्गेलहादा इन इंग्लिश क्लीन इन नेपाली सफा मात्तेगी छात्तेगी इन इंग्लिश स्टिक इन नेपाली छडी मोसुप मोयङ इन इंग्लिश शेप इन नेपाली आकार सुम सुम्गल इन इंग्लिश ब्रेथ इन नेपाली श्वास मुछक मोप्सी इन इंग्लिश भेरी हेभिली इन नेपाली धेरै फारुदा खोत्ता इन इंग्लिश स्ट्रेट इन नेपाली सीधा मामुरी माजिमाक इन इंग्लिश लास्ट इन नेपाली अन्तिम फरिदा माछिदा इन इंग्लिश फिनिश इन नेपाली सकिनु युसाहान फिसुथान इन इंग्लिश सिमिलर इन नेपाली उस्तै मोसिदा थेरिदा इन इंग्लिश ब्रिङ विथ यू इन नेपाली सँगै लिएर आउनु मान्छे सुपगान फरुत इन इंग्लिश हैबिट इन नेपाली बानी बेहोरा फुदित्ता फुदिच्छिदा इन इंग्लिश बम्प इन नेपाली ठोकिनु ठक्कर विबानहादा अगिदा इन इंग्लिश भायोलेट इन नेपाली उल्लङ्घन गर्नु फुसुदा केतुरिदा इन इंग्लिश ब्रेक इन नेपाली रोक्नु ब्रेक गर्नु नाम्जा नामसङ साने इन इंग्लिश मेल इन नेपाली पुरुष थादा फात्ता इन इंग्लिश रिसीव टेक इन नेपाली पाउनु हेग्गेलहादा फुल्दा इन इंग्लिश सल्भ इन नेपाली समाधान गर्नु